खोजे रहरलाई खाते जिन्दगी सास जाओस् मेरो सडकमै जे मैले गरेको थिएँ बिर्सेरनी त्यस्तो नगर भाइ सिधा भएर देखा मान्दिन म गलतलाई छुइन म राम्रो नहोस् कसैको म जस्तो दाइ पहिला झन्डै हानेको थिएँ मैले आफ्नै ब्रदरलाई नाइफ म किन्छु 2.5 लाखको जुत्ता 6 लाखको बाइक तर खोइ त मेरो बाउको गतिलो चप्पल र बाइक सबभन्दा बढी माया पाए तर घमण्ड गरी हेला हुर्केको जङ्गल टोलमा तर पछि भए म बेपत्ता जे गर्दा नि त्यही खतरा जहिले हिपहप हेडफोनमा लफडा गरेर पिटाइ पनि वाइल्ड खाएको छु यही टोलमा आज चाहन्छु म बोल्न भित्री मनका भावना सधैँभरि खुसी राख्न म चाहन्छु तिमीलाई मेरी आमा जुनी जुनी रहोस् सधैँ मेरो साथमा तिम्रो छाया किनकि म फेरि आज घर छोडेर हिँड्न लागे यस्तै त हो नि ब्रो जिन्दगीको अस्तित्व कोही पनि छैन थने नयाँ कोही गरिब होस् सबैजना बाँचिरहेछ वरिपरि हेर्न अनि बहु सजिलो लाग्छ जिन्दगी छैन केही नमिठो सक्दिन भन्दिन म जे पनि गर्ने हौ गरेरै बाँचिरहेको छु म होइन नि गफ्तेको मेरो चलपल देखेर कतिजना फ्रस्ट्रेट भौ अरूको बाल भएन आमा बाउ चाहिँ ट्रस्टेड हो थाहा छ पचाउन नसक्नेले हेट गर्छ जाथा सिधै मुख छाड्दै मैले स्टेजबाट ऱ्याप तै हात मेरो करोडौँको व्यापार छ फेरि मैले जे गर्यो पर्छ तँलाई त्यही गर्न 1.5 वर्ष भयो मैले बिजनेस सुरु गरेको अर्को धेरै ठक्कर खाँदा खाँदा मुटु भइसक्या छ खस्रो माया लाग्छ सबको चित्त दुख्ने हो कि भन्ने डर भौ कहिले काहीँ कोल्छ मेरो मुटु चर्को नुन छर्के जस्तो त्यसपछि खान्छु म रक्सी तान्छु म लेखुको सर्को पटत्त गेडा पड्क्यो गाँजा तान्ने बेला भएको चुरोट खस्यो जेठा भएको तान्न पर्यो ले त बाबु के छ दाजु सँगै बसेर खाइदिउँ न त एक सेट दारु यस्तै छु नि फेरि म त जहिले पनि छिउ धेरै खाए पागल थोरै खाए गतिशील बस्न मन थियो मलाई गाउँतिरै अलि दिन तर दुश्मनहरू टन्नै गर्नै पर्ने भएको छ किल RP Wobby man.